नमस्कार, स्वागत छ हटाई नेप्से ट्रेडरमा। आज बजार 44.3 पोइन्टले चाहिँ बढेको छ, जुन चाहिँ 2.28% ले हुन आउँछ। आजको दिनमा हेर्छौँ भने 212वटा कम्पनीहरूको मूल्य आज बढेको छ, 11वटा कम्पनीको मूल्य आज भने घटेको छ र 5वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै रहेको छ। आज दिनभरिको इन्ट्राडे हेर्छौँ भने चाहिँ आज लगातार आज चाहिँ बजार बढेकै देखिन्छ है। एउटा पनि करेक्सन नआइकन लगातार हायर हाई र हायर लो बनाउँदै चाहिँ बजार अगाडि बढी नै रह्यो। आजको टप गेनरको कुरा गर्छौँ भने टिएसएचएल आज सर्किटको लेभलमा पुगेको छ भने त्यस्तै एमसिएचएल 9.97%ले नै बढेको छ। त्यस्तै एमएचसिएल ले पनि आज सर्किट लगाएको छ, एसपिआइएलले पनि आज सर्किट नै लगाएको छ। त्यसै गरी पिआरओएफएल पनि अलमोस्ट सर्किटकै लेभलमा कारोबार भएको छ, 8.65% को आज वृद्धि छ। अझै हेरौँ एमइएनले पनि 8.38% को वृद्धि हासिल गरेको छ। एमकेजेसी पनि 8.33% ले बढेको छ। वरुण पनि 8.24% ले बढेको छ। त्यसै गरी एसएमजेसी पनि 8.11% ले बढेको छ। त्यस्तै हिमालयन हाइड्रो पावर पनि 8% भन्दा माथिले बढेको छ आज। अनि फेरि त्यसै गरी डोल्टी पनि 7.7% ले बढेको छ। धेरै जस्तो आज हाइड्रो पावरहरू चाहिँ बढेको देखिन्छ। टप लुजरको कुरा गर्छौँ भने चाहिँ एसआइजिएस2 एउटा म्युचुअल फन्ड रहेको छ। यो चाहिँ आज नेगेटिभ 7.3%, 7.43%ले आज घटेको छ। त्यस्तै एउटा डेभेन्चर रहेको छ एनबिएल डेभेन्चर 3.78%ले चाहिँ झरेको छ। त्यस्तै गरी आरएमएफ2 3.14%ले झरेको छ। एसडब्लुएमएफ पनि 3%ले झरेको छ। त्यस्तै एएलबिएसएल आशा लघुवित्त पनि आज 2.74%ले घटेको छ। टर्नओभरको कुरा गर्छौँ भने एसटिसीमा आज राम्रो टर्नओभर आएको छ। सबसे ज्यादा टर्नओभर चाहिँ आज एसटिसीमा आएको छ। त्यसपछि इबिएल, त्यसपछि एसएचएल, त्यसपछि सिएचसिएल र त्यसै गरी शिवममा पनि टर्नओभर चाहिँ एकदमै ज्यादा आएको छ। भोल्युमको आधारमा हेर्छौँ भने एचडिएचपिसी मा एकदमै धेरै भोल्युम आएको छ आज। त्यस्तै एसएइएफमा पनि भोल्युम आएको छ, एउटा म्युचुअल फन्ड हो। त्यस्तै एलइसी लिबर्टी इनर्जी कम्पनी लिमिटेडमा पनि आज भोल्युम एकदमै ज्यादा आएको छ। त्यसै गरी माछापुच्छ्रे ब्याङ्क र त्यस्तै एलएसएल लक्ष्मी सनराइज बैङ्कमा पनि आज भोल्युम चाहिँ एकदमै राम्रो आएको छ। ट्रान्जेक्सन वाइज हेर्छौँ भने आज आइएमई इन्सुरेन्समा राम्रो ट्रान्जेक्सन भयो, किनबेच भयो। त्यस्तै घोराई सिमेन्टमा पनि राम्रो किनबेच भएको छ। एमइएलमा पनि मोदी इनर्जी लिमिटेडमा पनि राम्रो किनबेच भयो। त्यस्तै एनआरएम र एचडिएचपिसीमा पनि राम्रो ट्रान्जेक्सन चाहिँ भएको छ। आजको दिनमा बजार बढेर जाँदाखेरि आज रकम र भोल्युम दुइटै बढेको छ। 1.5 अर्बको चाहिँ आज रकम बजारमा आएको छ। सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 1.96%ले बढेर गएको छ। यो चाहिँ आफैमा एकदमै पोजिटिभ कुरा हुन गयो। त्यस्तै डेभलपमेन्ट ब्याङ्क 2.34%ले बढेको छ। फाइनेन्स 3.65%ले बढेको छ। होटल एन्ड टुरिज्म 3.45%ले बढेको छ भने हाइड्रो पावर 2.99%ले बढेको छ है। इन्भेस्टमेन्ट 2.01%ले बढेको छ। लाइफ इन्सुरेन्स 2.88%ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 2.24%ले बढेको छ। माइक्रो फाइनेन्स 1.67%ले बढ्यो। नन लाइफ 2.88%ले बढेको छ। अदर इन्डेक्स भने 1.38%ले बढेको छ। ट्रेडिङ इन्डेक्स 3.63%ले बढेको छ। अब यस्तो राम्रो खालको वृद्धि भयो कि अब पूर्ण सबै अब यो पालि चाहिँ अब हाइड्रो पावरमा एकदमै आशा गर्न सक्छौँ, किनभने हाइड्रो पावर आज 3%ले बढेको छ। हुन्छ योभन्दा धेरै ले पनि बढ्नेहरू छन्, जस्तै फाइनेन्स र होटलहरू 3% भन्दा माथिले बढेको छ भने ट्रेडिङ इन्डेक्स पनि 3.6%ले बढेको छ। तर हाइड्रो पावर चाहिँ आज अधिकांश जस्तो सबै धेरै हाइड्रो पावरले चाहिँ आज सर्किटकै लेभलमा कारोबार गरेका छन् भने कसैले घटे पनि होला। त्यस कारणले ओभरअलमा यो सेक्टर खासै उठ्न चाहिँ सकेको छैन। तर राम्रो खालको हाइड्रो पावर छ भने चाहिँ तपाईँहरूले त्यसमा चाहिँ राम्रो ट्रेड गर्न सक्नुहुन्छ। त्यसै गरी हामी यदि टेक्निकल चार्टतिर जान्छौँ भने आज एउटा बुलिस माराबुजु क्यान्डल फर्म भएको छ। हिजोको वृद्धि चाहिँ खासै इम्पोर्टेन्ट भन्दा पनि कन्फर्मेसन नदिने खालको थियो भने आज भोल्युम पनि बढेको छ र क्यान्डल पनि बुलिस माराबुजु खालको क्यान्डल चाहिँ फर्म भएको छ। यसरी हामी हेर्दै जाँदाखेरि एउटा जब हामीले प्यारलल च्यानललाई चाहिँ ड्र गर्छौँ भने चाहिँ कस्तो देखिन्छ त प्याटर्न है। त्यतातिर एकचोटि हेरौँ।
त्यसको लागि चाहिँ हामीले यहाँ जानुपर्ने हुन्छ। त्यस पछाडि प्यारलल। अब हेरौँ यो प्यारलल च्यानल चाहिँ अब ब्रेक भयो कि भएन त? लास्ट टाइमको लागि चाहिँ यो थियो भने अहिलेको लागि चाहिँ यो प्यारलल च्यानलको टप हायर हाई चाहिँ यो पोइन्टले बनाएको थियो र त्यस अन्तर्गत हेर्छौँ भने चाहिँ यसले ब्रेकआउट चाहिँ दिइसकेको छ। योभन्दा अगाडि पनि यस्तो खालको चाहिँ भएको थियो। जस्तै हामीले यहाँ हेर्छौँ भने यहाँ पनि ब्रेकआउट चाहिँ दिएको थियो, तर के भइदियो भन्दाखेरि यहीँबाट झरिदिएको थियो। त्यसै गरी त्यस्तो नहोस् भन्ने आशा राख्दै यदि हेर्छौँ भने चाहिँ यो एउटा ब्रेकआउट हो होइन, ब्रेकआउट हो। यसले चाहिँ पोजिटिभ सङ्केत गर्छ, बजार एकदमै बुलिस सेन्टिमेन्टमा छ भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसै गरी हामी इन्डिकेटर लगाएर हेर्छौँ, एमएससिडी लगाएर हेर्छौँ भने चाहिँ एमएससिडी पक्कै पनि आजदेखि पोजिटिभ हुन सुरु भएको छ। एमएससिडी फर्किएको छ। अब छिटै बाई सिग्नल जेनेरेट भयो भने हामीले फर्दर बाइङ गर्न सक्छौँ। यहाँनिर ब्रेकआउट दिँदाखेरि बाई सिग्नल चाहिँ आएको थिएन, तर यहाँनिर झर्दाखेरि चाहिँ बाई सिग्नल आएको छ। आरएसआई पनि हेर्छौँ भने आरएसआईले पनि रिभर्सलको सङ्केत गरिसकेको छ। आरएसआई 40 भन्दा पनि माथि 45 पोइन्टमा चाहिँ आज पुगेको छ। यो पनि एउटा पोजिटिभ कुरा हो। एमएससिडीले भोलि यसरी नै बढ्न सफल भयो भने भोलि पोजिटिभ अथवा बाई सिग्नल आइ नै हाल्नेछ। त्यस कारणले यो भनेको चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो, किनभने अरू बेला चाहिँ बाई सिग्नल एमएससिडीलाई दिँदैसम्म धेरै बढिसक्थ्यो होइन। जस्तो यहाँनिर बाई सिग्नल दिएको थियो भने हेर्नु त यहाँदेखि यति धेरै बढिसकेको छ भने यहाँ त भर्खर दुईवटा क्यान्डल मात्र फर्म भएको छ र भोलिको दिन बाई सिग्नल आइ नै हाल्छ यदि बढेर गयो भने। त्यस कारणले यो पालिको स्विङमा चाहिँ तपाईँहरूले एकदमै चाँडो गर्नु छ भने चाहिँ तपाईँहरूले कस्तो खालको स्ट्राटेजी अपनाउनुहुन्छ, एकदमै क्विक गर्नुपर्ने हुन्छ, किनभने दसैँभन्दा अगाडिसम्म चाहिँ एउटा राम्रो स्विङ चाहिँ आउन सक्ने अपेक्षा चाहिँ हामीले गर्न सक्छौँ। दसैँ नजिकिदिएसम्म चाहिँ सबैले सेलिङ गरेर बजारबाट पैसा चाहिँ निकाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ दसैँभन्दा अगाडिसम्म चाहिँ एउटा राम्रो स्विङको अपेक्षा हामीले गरेका छौँ र यो यसैको सुरुवात हो भन्न चाहिँ गलत हुँदैन है। त्यस्तै हामी यदि एमएससिडी लगाएर हेर्छौँ, एमएससिडी भन्न आएछ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने पनि बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ यसले छोडिसकेको छ र माथि बढ्ने क्रम सुरु छ। अब माथिमा चाहिँ फर्स्ट रेजिस्टेन्सको 2000को पोइन्टमा हुन जान्छ भने यसको माथिल्लो रेजिस्टेन्स चाहिँ 2080देखि 2100सम्म चाहिँ यसको दोस्रो रेजिस्टेन्स हुन जान्छ। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। म चाहिँ यस्तै नेप्सेको रिलेटेड डेली अपडेटहरू लिएर आउने नै छु। आजको लागि यति नै, धन्यवाद।